व्यवसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको भन्यो भने विषम 1979 भनेर बुझ्नु। यो शब्दलाई एकदम ख्याल गर्नु होला। औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यवसायिक शिक्षाको सुरुवात विषम 1979 मा भएको रहेछ। त्यो प्राविधिक तालिम शिक्षाले जुन हालको पुल्चोक इन्जिनियरिङ कलेज भन्छ, हालको पुल्चोक इन्जिनियरिङ कलेज अहिले पुल्चोक इन्जिनियरिङ कलेजको रूपमा भयो। तर यसको औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यवसायिक शिक्षाको सुरुवात भन्यो भने 1979। यति बुझ्यो भयो? 1979 औपचारिक रूपमा प्राविधिक व्यवसायिक शिक्षाको सुरुवात भने बुझ्ने एउटा यो बुझौँ। अर्को, पहिलो विद्यालय निरीक्षक कौन, इन्सपेक्टर अफ स्कुल कौन अथवा पहिलो इन्सपेक्टर कौन भन्यो भने सूर्य प्रसाद उपाध्याय ढुङ्गेल। अब विद्यालय निरीक्षणको सुरुवात 1998, इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना। तर त्यसको पहिलो निरीक्षक कहिले को भए भन्यो भने सूर्य प्रसाद उपाध्याय ढुङ्गेल। उनी 1979 आश्विन 22 गते नियुक्ति भएका छन्। 1979 आश्विन 22 गते नियुक्ति भएका छन् पहिलो इन्सपेक्टरको रूपमा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल भनेर बुझ्नु। अब यो 2001 को घटनाक्रम यो पनि महत्त्वपूर्ण छ। उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र कुन हो भनेर सोध्दा, कहिले खुल्यो भनेर सोध्दा दुईटा चिज, कुन हो र कहिले खुल्यो। यो त्रिजुत्ता स्कुल वीरगञ्ज रहेछ। उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुत्ता स्कुल वीरगञ्ज रहेछ, वीरगञ्जमा रहेछ। त्रिजुत्ता स्कुल वीरगञ्ज भनेर बुझ्नु पर्यो। त्रिजुत्ता स्कुल वीरगञ्ज भनेर बुझ्नु पर्यो। उपत्यका बाहिरको पहिलो अंग्रेजी पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुत्ता स्कुल वीरगञ्ज भनेर बुझ्ने। त्रिजुत्ता स्कुल वीरगञ्ज भनेर बुझ्नु पर्यो। त्रिजुत्ता स्कुल वीरगञ्ज यसरी बुझ्नु पर्यो। अब यो 2003 को घटनाक्रम, 2003 को घटनाक्रमलाई कसरी बुझ्नुहोस् भने यो 3वटा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भएको छ। जुन 1998 मा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भएको थियो, 2003 मा शैक्षिक प्रशासनको दृष्टिकोणले 3वटा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भयो। 3वटा इन्सपेक्टर अफ स्कुल अफिसको स्थापना भयो, काठमाडौँ, पाल्पा र जनकपुर भनेर बुझ्नु पर्यो। 1998 को इन्सपेक्टर अफ स्कुल अफिसको त्यसलाई विस्तार गरेर 3वटा इन्सपेक्टर अफ स्कुल अफिस रह्यो। पूर्वमा जनकपुर, पश्चिममा पाल्पा र बीचमा काठमाडौँ भइहाल्यो। पाल्पामा रामसिंह ठकुरीलाई नियुक्ति गरिएछ, जनकपुरमा दीर्घराज कोइरालालाई नियुक्ति गरिएछ र काठमाडौँमा ऋषिकेश शाला बनाइएछ। भनेपछि शैक्षिक प्रशासनको दृष्टिकोणले 3वटा इन्सपेक्टर अफ स्कुल अफिस रहने व्यवस्था कहिले गरियो भन्यो भने 2003। कहाँ गरियो? काठमाडौँ, पाल्पा र जनकपुर भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्नुहोस् यसमा। अब इन्सपेक्टर भनेको निरीक्षक, यसरी बुझ्नु पर्यो। इन्सपेक्टर भनेको निरीक्षक, यसरी बुझ्नु पर्यो। आरपी होइन क्या। इन्सपेक्टर भन्ने विद्यालय निरीक्षकलाई प्रयोग हुने शब्द हो। त अहिले हामी सुपरभाइजर भन्छौँ, यसरी बुझ्नु पर्यो। शैक्षिक विकेन्द्रीकरणै भन्दैन यसलाई, विकेन्द्रीकरण नभन्नुहोस्। शैक्षिक विकेन्द्रीकरण हामी पछि गएर त्यो शब्द प्रयोग गरेका छ, त्यो हिसाबले बुझ्नुहोस् है। अब यसरी चाहिँ यसलाई चाहिँ हेर्नु होला। ल, हजुरले पढाइरहेको बुकको राइटरको नाम भनिदिनु न सर। अरे दुर्गा भण्डारी है। अब अर्को कुरा के छ, के भनेर बुझ्नुहोस् भने यो 2003 मा आधार शिक्षा सञ्चालन गर्ने योजना बनेको छ। फेरि नझुकिनु होला। नेपालमा आधार शिक्षाको सुरुवात 2004 सालमा भएको, तर योजना 2003 मा बनेको।
त्यो हिसाबले सोधेछ भने मात्रै। नेपालमा आधार शिक्षा लागू गर्ने योजना कहिले बन्यो भन्यो भने 2003, तर त्यसरी नसोधिहाल्ला। अब आधार शिक्षाको सुरुवात हामी 2004 साल भन्छौँ भनेर बुझ्ने। अब एसएलसी पूरक परीक्षाको सुरुवात कहिलेबाट भयो, यो पनि महत्त्वपूर्ण घटनाक्रम हो। एसएलसी पूरक परीक्षा सुरु कहिले भयो, 2003 साल। विसन् 2003 सालबाट एसएलसी पूरक परीक्षा सुरु भएको छ। 23 बाट बन्द भयो, 54 बाट फेरि सुरु भएको छ। 2003 बाट एसएलसी पूरक परीक्षा सुरु भयो, 23 बाट बन्द भयो, 54 बाट फेरि पूरक परीक्षा सुरु गरिएको रहेछ। अब 2004 सालमा यो 2004 सालका 2-3 घटनाक्रम चाहिँ महत्त्वपूर्ण छ, ख्याल गर्नु होला। एउटा, त्रिचन्द्र कलेजमा सर्वप्रथम छात्राहरू भर्ना भएका छन्, 3 जना छात्रा भर्ना भएका छन्, एउटा घटनाक्रम। विज्ञान विषयमा स्नातक तहको पठन पाठन सुरु भयो, यसरी बुझ्नु पर्यो। विज्ञान विषयमा स्नातक तहको पठन पाठन सुरु भयो, विज्ञान विषयमा स्नातक तहको पठन पाठन सुरु भयो। त्रिचन्द्र कलेजमा सर्वप्रथम 3 जना छात्राहरू भर्ना भएका छन्। प्रौढ शिक्षाको सुरुवात भयो 2004 बाट, प्रौढ शिक्षा भन्छौँ। तर योजनाबद्ध रूपमा प्रौढ शिक्षा भन्यो भने हामी 2013 साल भन्छौँ। तर प्रौढ शिक्षाको सुरुवात भन्यो भने यो प्रौढ शिक्षाको सुरुवात चाहिँ हामी 2004 साल भनेर भन्छौँ। 2004 मा प्रौढ शिक्षाको सुरुवात भयो। अनि संस्कृत भाषाका विरोधी विचारहरू राखेको हुनाले यो पद्म शमशेरका पालामा जैनतुम संस्कृतम भन्ने आन्दोलन भएको छ। जैनतुम संस्कृतम भन्ने आन्दोलन कसका पालामा भएको रहेछ? पद्म शमशेरको पाला 2004 मा। 2004 माघ 13 मा संवैधानिक कानुनको घोषणा भयो, जनताका मौलिक हक स्वीकार गरिए। त्यही भएको हुनाले स्कुलका पिता भनेर पद्म शमशेरलाई भन्यो, स्कुलका पिता भनेर पद्म शमशेरलाई भनेको। अब यहाँ कसरी बुझौँ भने यो स्लाइडबाट तपाईहरुले बुझ्ने कुरा, त्रिचन्द्र कलेजमा 3 जना छात्रा भर्ना भएको, विज्ञान विषयमा स्नातक तहको पढाइ, प्रौढ शिक्षाको सुरुवात, जैनतुम संस्कृतम आन्दोलन र स्कुलका पिता यति बुझौँ। यति कुराहरू ख्याल गर्नु होला। अब आधार शिक्षा, तो आधार शिक्षा भनेको के? यो धेरै महत्त्वपूर्ण क्वेशन छ यहाँ। आधार शिक्षा भन्यो भने यो यसलाई गान्धीवादी शिक्षा पनि भन्छ, अर्को भाषामा गान्धीवादी शिक्षा पनि भन्छ। यो महात्मा गान्धीले चलाएको चाहिँ कुरा हो, त्यो हिसाबले बुझ्नुपर्छ है। अब गान्धीवादी शिक्षा, अब आधार शिक्षाको सुरुवात 2004 सालमा भएको रहेछ। 2004 मा आधार शिक्षाको सुरुवात 2004 मा भएको रहेछ। 2004 मा भएको रहेछ। आधार शिक्षाको सुरुवात 2004 मा भएको रहेछ। अब आधार शिक्षाको अवधि कुन हो भन्यो भने 2004 देखि 14 सम्म। आधार शिक्षाको अवधि कुन हो भन्यो भने 2004 देखि 2014 सम्म त्यो आधार शिक्षाको अवधि हो। आधार शिक्षाको अवधि 2004 देखि 2014 सम्म रहेछ। आधार शिक्षाको अवधि 2004 देखि 2014। 2004 असोज 16 गते देशका 14 ठाउँमा चाहिँ आधार स्कुल स्वीकृत भएका छन्। 2004 साल असोज 16 गते देशका 14 ठाउँमा 14 आधार स्कुल स्वीकृत भएका छन्। यो 3 तहका रहेछन् आधार स्कुलहरू। प्राथमिक 1-3, माध्यमिक 4-5 र उच्च आधार शिक्षा कक्षा 6-8 भन्छ। प्राथमिक 1-3, माध्यमिक 4-5 र उच्च आधार शिक्षा कक्षा 6-8। 1-3, 4-5 र 6-8 यसरी बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु पर्यो। अब दरबार स्कुलको प्राङ्गणमा भव्य समारोहको बीच आधार शिक्षाको उद्घाटन भएको छ कार्तिक 7 गते। आधार शिक्षाको उद्घाटन कहिले भयो भन्यो भने यो कार्तिक 7 गते 2004 साल कार्तिक 7 गते आधार शिक्षाको उद्घाटन भयो। 2004 साल कार्तिक 7 गते दरबार स्कुलको प्राङ्गणमा भव्य समारोह बीच आधार शिक्षाको उद्घाटन भएको छ। आधार शिक्षाको उद्घाटन भयो। अब पहिलो शिक्षक शिक्षण केन्द्र कुन हो त भन्यो भने आधार शिक्षक शिक्षण केन्द्र 2004 साल जेठ 10 गते स्थापना भएको छ। अब हामीले के बुझ्नु पर्यो भने शिक्षक तालिमको सुरुवात पहिलो शिक्षक शिक्षण केन्द्रको रूपमा आधार शिक्षक शिक्षण केन्द्रको स्थापना 2004 साल जेठ 10 गते भनेर बुझ्नु पर्यो। यो शिक्षक तालिमका लागि हो। आधार स्कुलमा पढाउने शिक्षक उत्पादन गर्नका लागि हो यो स्थापना गरियो। अब सारमा तपाईहरुले बुझ्नुहोस्। सारमा के बुझ्नुहोस् भने आधार शिक्षाको सुरुवात भएको छ। नम्बर 1 उद्घाटन 2004 कार्तिक 7 गते भयो आधार शिक्षाको। आधार स्कुल 3 तहका छन्। 3 तह मात्रै भन्ने सम्झे हुन्छ। यसलाई गान्धीवादी शिक्षा पनि भन्दो रहेछ भनेर बुझ्नु पर्यो। गान्धीवादी शिक्षा पनि भन्दो रहेछ। र आधार स्कुलमा पढाउने शिक्षक उत्पादन गर्नका लागि आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भएको छ 2004 साल जेठ 10 गते भनेर बुझ्नु पर्यो। यो नेपालको पहिलो शिक्षक शिक्षण केन्द्र हो। पहिलो शिक्षक शिक्षण केन्द्र आधार शिक्षक शिक्षण केन्द्र हो भनेर बुझ्नु पर्यो। यति कुराहरू बुझ्ने यसरी बुझ्ने भारतमा महात्मा गान्धीले चलाएको शिक्षाको नक्कल तुम्हारा गान्धीवादी शिक्षा भने यसरी बुझ्नु पर्यो। आधार स्कुलको योजना चाहिँ यो आधार शिक्षाको सुरुवात चाहिँ यो पद्म शमशेरकै पालामा भएको 2004 सालमा। तर जुद्ध शमशेरको पालामा चाहिँ यसको योजना बन्यो। योजना कसको बेलामा बनाएको भनेर आउँदैन है। यसरी चाहिँ बुझौं। अब यसरी चाहिँ बुझौं। त्यही मृत भाषा भनेको 2004 सालमा भनेको। संस्कृतलाई मृत भाषा भनेर 2004 मा भएको हुनाले अब त्यसलाई जयन्तु संस्कृतम भन्ने आन्दोलन सुरु भएको भनेर बुझ्नुस्। आधार शिक्षा भन्नु र आधार स्कुल भनेको अब भाइ बहिनीहरुलाई के भनौं। कोही आधारभूत शिक्षा भनेको र आधारभूत स्कुल भनेको एउटै हो सर भनेर सुन्नुहुन्छ जस्तो लाग्यो। माध्यमिक शिक्षा भनेको र माध्यमिक विद्यालय भनेको एउटै हो सर भनेर सुन्नुहुन्छ जस्तो लाग्यो। त्यस्तै हो यो भने। आधार शिक्षा र आधार स्कुल भनेको अहिले तपाईले बुझेको माध्यमिक विद्यालय र माध्यमिक शिक्षा भने जस्तै। त्यो दुईटामा के फरक छ त्यही छुट्याउनुस् है। यसरी हेरौं। ल अब बोर्डमा पढाउने व्यवस्था फेस टु फेस सुरु भयो भने पढाउला है। तपाईहरुलाई फेस टु फेस पढाउन पाइयो भने अब सहज वातावरण भयो भने म दमाउनी नै आउँछु पढाउन। अस्ति 3 दिन गरेर रमेश सरको म पढाएको युनियनमा। अब सहज वातावरण भयो भने फाउनमा फेरि आएर पढाइन्छु म। युनियनमै आएर पढाउँछु। तर धेरै बोर्डमा मजाले पढाइन्छ है। ल अब यसरी चाहिँ बुझौं। यसलाई हामी आधार शिक्षा भन्छौं भनेर बुझौं। यो आधार शिक्षाको पाठमा यति कुराहरू बुझ्नुहोस्। अब 2005 सालमा यो 25 सदस्यीय विश्वविद्यालय योजना कमिसनको गठन भएको रहेछ 2005 साल भाद्र 10 गते। 25 सदस्यीय विश्वविद्यालय योजना कमिसनको गठन भयो।
यसरी बुझ्नु पर्यो। 25 सदस्यीय विश्वविद्यालय योजना कमिसनको गठन भयो 2005 साल भाद्र 10 गते। 25 सदस्यीय रहेछ, विश्वविद्यालय योजना कमिसन रहेछ। यो मृगेन्द्र शमशेरको अध्यक्षतामा रहेछ, मृगेन्द्र शमशेरको अध्यक्षतामा रहेछ। 25 सदस्यीय विश्वविद्यालय योजना कमिसनको गठन भएको रहेछ भाद्र 10 गते। यसरी बुझ्नु पर्यो। अर्को मन्टेश्वरी स्कुलको स्थापना भन्छ भाद्र 9। मन्टेश्वरी स्कुलको स्थापना यो 2005 भाद्र 9 मा मन्टेश्वरी स्कुलको स्थापना भनेर बुझ्नु पर्यो। यसरी हेरौँ, यसरी हेरौँ। अब मन्टेश्वरी स्कुलको स्थापना कहिले भयो भन्यो भने 2005 साल भनेर बुझ्नु पर्यो। मन्टेश्वरी स्कुलको स्थापना 2005 साल भनेर बुझ्ने। अब यति कुराहरू यसमा चाहिँ हेर्नु होला। यो विश्वविद्यालय योजना कमिसन 25 सदस्य मृगेन्द्र शमशेर भनेर बुझ्नुहोस् नम्बर 1 2005 भाद्र 10। अर्को मन्टेश्वरी स्कुलको स्थापना भनेर बुझ्नुहोस्। यति बुझ्यो हुन्छ यसमा। अब 2007 सालमा एउटै वर्ष 2 पटक एसएलसी परीक्षा सञ्चालन भएको छ। 2007 सालमा एसएलसी परीक्षा धेरैले बहिष्कार गरेकोले पुनः परीक्षा सञ्चालन भएको। यो पनि टिएससीमा सोधेको छ। एकै वर्षमा 2 पटक एसएलसी परीक्षा दिएको साल कुन हो भन्यो भने हामी 2007 साल भनेर बुझ्नु पर्यो। एकै वर्षमा 2 पटक एसएलसी परीक्षा दिनेका 2007 सालमा भएको रहेछ। यसरी हेरौँ। अब अन्य कुराहरू केही कुराहरू छन् जस्तो सैनिक स्कुलको स्थापना जुद्ध शमशेरबाट भएको रहेछ। यो नगदको सट्टा जिन्सी दिएर चलाउने पाठशालालाई सञ्चरी पाठशाला भन्दो रहेछ। यो भीमशमशेरको पालामा स्थापना भएको रहेछ। यो नगदको सट्टा जिन्सी दिएर चलाइने पाठशालालाई सञ्चरी पाठशाला भन्दो रहेछ। यो भीमशमशेरको पालामा रहेछ। अब यो जुद्ध शमशेरको पालामा 11 पास पुगेछ। 11 पास पुगेछ। 6 पासलाई निजामती प्रथमा र 11 पासलाई निजामती मध्यमा भनिदो रहेछ। निजामती मध्यमा भन्दो रहेछ। जुद्ध शमशेरको पालामा 11 पासको व्यवस्था भएको छ। 6 पासलाई निजामती प्रथमा, जुन 6 पास तपाईहरुले पढेका 6 पासहरु लेखा श्रेष्ठता हिसाब औठा नेपाली साहित्य त्यो निजामती प्रथमा र 11 पासलाई निजामती मध्यमा भनेर वर्गीकरण गरेको रहेछ। अरुका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अंग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री जंगबहादुर रहेछन्। अब दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ भन्ने चाहिँ रणदीप सिंहले भनेका छन्। अर्को सबै इलम सिकी, सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाकी होस्टे भन्ने हुनुपर्छ भने त जय पृथ्वीबहादुर सिंहले। सबैले इलम सिकी विद्या पढी जान्नेलाई अरूलाई हाकी होस्टे भन्ने हुनुपर्छ भने त जय पृथ्वीबहादुर सिंहले। जय पृथ्वीबहादुर सिंहले शिक्षाका पिता भन्नाले देव शमशेरलाई मानिँदो रहेछ। देव शमशेर र स्कुलका पिता पद्म शमशेरलाई मानिन्छ। यो कुरा यो पहिला हामीले पढेकै कुरा रिभाइज गरे है। अब यसरी बुझौं। अब यहाँ केही भाइ बहिनीहरूले आज कुन टपिक हो सर भनेर पढ्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ है। आज कुन टपिक हो सर भनेर सोध्नु भएको छ। कायदा छ यो दुनिया है। अब टपिक्स कुन हो भन्ने कुरा पनि हामीलाई गाह्रो छ। अब यो राणाकाल पछिको शैक्षिक परिवर्तन के भयो त? के भयो राणाकाल पछिका शैक्षिक घटनाक्रमहरू? अब हामी राणाकालको पालाको सक्यौं। अब राणाकाल पछिका शैक्षिक घटनाक्रम हेर्दा 2007 साल फागुन 7 गते शिक्षा मन्त्रालयको स्थापना। 2007 फागुन 7 गते शिक्षा मन्त्रालयको स्थापना। यो महत्त्वपूर्ण कुरा हो। अर्को यो डाटा पनि धेरै सोधेको छ। डाटा धेरै सोधेको छ।
2007 सालमा 321वटा प्राथमिक स्कुल छन्, 11वटा माध्यमिक विद्यालय छन् र 1वटा महाविद्यालय त्रिचन्द्र कलेज रहेछ। 321वटा प्राथमिक स्कुल छन्, 11वटा माध्यमिक विद्यालय छन् र 1वटा महाविद्यालय रहेछ। 2007 मा 321वटा प्राथमिक स्कुल छन्, 11वटा माध्यमिक विद्यालय रहेछ, एउटा महाविद्यालय रहेछ, एउटा महाविद्यालय रहेछ। 2007 सालमा 321वटा प्राथमिक स्कुल छन्, 11वटा माध्यमिक विद्यालय छन्, एउटा महाविद्यालय रहेछ, एउटा महाविद्यालय रहेछ। यो डाटा बुझ्नु पर्यो। साक्षरता 2% मात्र रहेछ। यो धेरै सोध्ने क्वेशन। साक्षरता 2% रहेछ, 321वटा प्राथमिक स्कुल छन्, 11वटा माध्यमिक विद्यालय रहेछ, 1वटा महाविद्यालय। अब अरू त्यति धेरै महत्त्वपूर्ण कुरा छैन। चैत्र 24 मा नेपाल राष्ट्रिय विद्यापीठ खुलेको छ। रात्रि पाठशाला 2007 साल चैत्र 15 गते विशालनगर ढल्कुमा खुलेको रहेछ। 2008 साल वैशाख 13 गतेदेखि यसले पढाइ सुरु गरेको रहेछ। 2009 मा बल्ल थाहै स्वीकृति पाएको रहेछ। यति कुरा बुझ्नु पर्यो। यो डाटा यति जान्नु, शिक्षा मन्त्रालयको स्थापना र यो तथ्याङ्क जान्नु होला, पुगिहाल्छ। 2008 सालमा 2008 साल श्रावण 22 गते नेपाल गजेट यो राजपत्रको प्रकाशन भएको रहेछ। 2008 साल श्रावण 22 गते नेपाल गजेट अथवा राजपत्रको प्रकाशन भएको रहेछ। राजपत्रको प्रकाशन भएको रहेछ। नेपाल राजपत्रको प्रकाशन अथवा नेपाल गजेटको प्रकाशन कहिले भयो? 2008 साल श्रावण 22 गते राजपत्रको प्रकाशन। पुरातत्व विभागको स्थापना भएको रहेछ। पुरातत्व विभाग, यसको प्रथम डाइरेक्टर रुद्रराज पाण्डे हुन् भने बुझ्नु। प्रथम डाइरेक्टर रुद्रराज पाण्डे रहेछ। पुरातत्व विभागको स्थापना यो 2008 सालमा भएको रहेछ। यसको पहिलो डाइरेक्टर रुद्रराज पाण्डे रहेछन्। अर्को नेपाल शिक्षा परिषद भनेर बुझ्नु पर्यो। यो गजेट हो। गजेट भनेको राजपत्र हो, नट बजेट। नेपाल राजपत्र भन्ने अहिले पनि थाहा पाउनु होला। राजपत्रमा प्रकाशन मिति भन्छ। नेपाल सरकारको आधिकारिक सूचना हो राजपत्र भने। नेपाल सरकारको आधिकारिक सूचना हो। अब नेपाल शिक्षा परिषदको स्थापना, नेपाल शिक्षा परिषद सोधि त नहाल्ला तपाईँ बुझ्नुहोस्। यो गोपाल पाण्डे असीमको प्रयत्नमा भएको रहेछ। 2008 साल श्रावण 32 गते भएको रहेछ। तर मान्यता 2009 मा भएछ। 2009 मा यसले मान्यता पाएछ। गोपाल पाण्डे असीमको प्रयासमा यो नेपाल शिक्षा परिषदको स्थापना भएको रहेछ, जसको मान्यता शिक्षा मन्त्रालयबाट विषम 2009 सालमा भयो भनेर बुझ्नु पर्यो। 2009 सालमा भयो नेपाल शिक्षा परिषद। अब यसमा हामीलाई महत्त्वपूर्ण भनेको नेपाल राजपत्रको प्रकाशन 2008 श्रावण 22 गते र पुरातत्व विभागको स्थापना। यो त जीकेतिर पनि सोध्न मिल्ने क्वेसन भयो। दुईटै कुरा शिक्षातिर भन्दा पनि यो जीकेतिर सोध्न मिल्ने खालको क्वेसन भयो। यो हिसाबले बुझौँ। अब विषम 2009 मा नेपाल कोलम्बो योजनाको सदस्य बनेको रहेछ। विषम 2009 मा नेपाल कोलम्बो योजनाको सदस्य बनेको रहेछ। कोलम्बो योजनाको सदस्य। विषम 2009 मा नेपाल कोलम्बो योजनाको सदस्य बनेको रहेछ। कोलम्बो योजनाको सदस्य। यो भनेको सत्ताई देशको सामाजिक आर्थिक क्षेत्रको सुधारको लागि बनेको क्षेत्रीय संगठन हो। त्यसको सदस्य बनेको रहेछ। नेपाल स्काउटको स्थापना भएको छ 2009 मा। नेपाल स्काउटको स्थापना भएको छ।
अब यसको चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको यो शिक्षा समिति बोर्डको कुरा। 2009 सालमा नेपाल सरकारलाई, तत्कालीन सरकारलाई नेपालको शिक्षा कस्तो हुनुपर्छ भनी राय दिनका लागि शिक्षा समिति अथवा शिक्षा सम्बन्धी बोर्ड गठन गर्ने निर्णय भएको रहेछ। यसरी बुझ्नु पर्यो। अब 2009 सालमा सरकारलाई नेपालको शिक्षा कस्तो हुनुपर्छ भनी राय दिनका लागि शिक्षा समिति अथवा शिक्षा सम्बन्धी बोर्ड गठन गर्ने निर्णय भएको रहेछ। शिक्षा समिति अथवा शिक्षा सम्बन्धी बोर्ड गठन गर्ने निर्णय भएको रहेछ। अब 2010 साल वैशाख 1 गते प्रकाशित जुन शिक्षाको सूचना अनुसार यो 20 सदस्य यो समितिमा रुद्रराज पाण्डे अध्यक्ष रहेछन् अथवा सभापति रहेछन् र लक्ष्मी प्रसाद देवकोटा उपसभापति रहेछन्। 2010 साल वैशाख 1 गते प्रकाशित जुन शिक्षाको सूचना अनुसार 20 सदस्य उक्त समितिमा रुद्रराज पाण्डे सभापति रहेछन् अथवा अध्यक्ष रहेछन् रुद्रराज पाण्डे र लक्ष्मी प्रसाद देवकोटा उपसभापति रहेछन्। यो क्वेसन सोधेको हुन्छ। 2009 मा गठित शिक्षा समिति अथवा शिक्षा सम्बन्धी बोर्ड त्यसको तो कति सदस्य थियो? 20 सदस्य। विषय 2009 के अरे 2007 सालपछि अथवा प्रजातन्त्र प्राप्तिपछि नेपालको शिक्षा पद्धति कस्तो हुनुपर्छ भनेर सुझाव दिनका लागि गठित समिति कुन हो भन्यो भने शिक्षा समिति अथवा शिक्षा सम्बन्धी बोर्ड। 2009 मा गठित त्यो शिक्षा समिति बोर्ड अथवा समिति त्यसको अध्यक्ष को थिए भन्यो भने रुद्रराज पाण्डे अध्यक्ष भन्ला, सभापति भन्ला। त्यसको उपसभापति लक्ष्मी प्रसाद देवकोटा रहेछन् र त्यो 20 सदस्य रहेछ भनेर बुझ्नु पर्यो। 20 सदस्य रहेछ भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। अब अर्को कुरा बुझौं। यो 2009 सालमा गठित समितिको सिफारिस अनुसार विषम 2010 साल चैत्र 9 गते 2010 साल चैत्र 9 गते यो रुद्रराज पाण्डेको अध्यक्षतामा नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको रहेछ। साल चैत्र 9 गते नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको छ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको छ। कहिले? 2010 साल चैत्र 9 गते नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको छ। अब यो 46 सदस्य रहेछ। 46 सदस्य रहेछ। यसको अध्यक्ष रुद्रराज पाण्डे रहेछन्। यसको सदस्य सचिव त्रैलोकनाथ उप्रेती रहेछन् र यसको सल्लाहकार डाक्टर युपी गुड यसको सल्लाहकार रहेछन्। युपी गुड यसको सल्लाहकार रहेछन्। अब 2010 चैत्र 9 गते नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन, अध्यक्ष रुद्रराज पाण्डे, सदस्य सचिव त्रैलोकनाथ उप्रेती, सल्लाहकार डाक्टर युपी गुड। यो 46 सदस्य रहेछ भनेर बुझ्ने। 46 सदस्य रहेछ। और शैक्षिक विकेन्द्रीकरणको कुरा बल्ल आयो। नेपालमा शैक्षिक विकेन्द्रीकरणको सुरुवातको हिसाबले 2010 माघ 16 गते नेपाललाई 7 वटा भूभागमा विभाजन गरिएको रहेछ शैक्षिक विकेन्द्रीकरणको हिसाबले। अनि डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको रहेछ। 7 वटा क्षेत्रमा बाँडी डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको रहेछ। 2010 साल माघ 16 गते शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशको भूभागलाई 7 वटा क्षेत्रमा बाँडेर डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको रहेछ। डिभिजनल इन्सपेक्टर धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिया, नेपालगञ्ज र सिलगढी। धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिया, नेपालगञ्ज र सिलगढी। 2010 माघ 16 गते शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले
देशको भूभागलाई 7 वटा क्षेत्रमा बाँडिएको रहेछ। डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको छ। डिभिजनल इन्सपेक्टरको व्यवस्था भयो, 7 वटा क्षेत्रमा बाँडिएछ। शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई 7 क्षेत्रमा कहिले बाँडियो भन्यो भने 2010 साल माघ 16 गते डिभिजनल इन्सपेक्टरको व्यवस्था भएको छ। धनकुटा, जनकपुर, काठमाडौँ, पोखरा, तौलिया, नेपालगञ्ज र सिलगढी यसरी बुझ्नु पर्यो। अब दुई 2010 मा नेपालले युनेस्को सदस्यता लिएको रहेछ। युनेस्को सदस्यता लिएको रहेछ। युनेस्को सदस्यता लिएको रहेछ 2010 मा नेपालले। त्यस्तै 2010 साल वैशाख 1 गते को राजपत्र अनुसार 8 सदस्यीय जिल्ला स्तरीय शिक्षा समिति पहिलोचोटि जिल्ला शिक्षा समितिको गठन भएको रहेछ 2010 सालमा। बडा हाकिमको अध्यक्ष सभापतिमा गठन भएको रहेछ जिल्ला स्तरीय शिक्षा समिति। र 2010 माघ 16 गते शिक्षा विधान नेपाल 2010 तयार भएको रहेछ। अब यो कुराहरू बुझ्नुहोस्। अब यो इतिहास त आफै पढ्ने हो क्या, मजाले पढ्ने हो। यहाँ खासै के छैन, किताब लिने मजाले पढ्ने, इतिहास पढ्ने सम्झने हो साथी। यो मैले त उही रिमाइन्ड मात्रै गराउने बाहेक अरू केही छैन। अब अलिकति मेजर के होला भनेर हेर्ने कुरा होला, नत्र किताबबाट मजाले हेर्ने कुरा हो। यहाँ खासै त्यस्तो धेरै बुझ्ने कुरा पनि छैन। शिक्षा विधान नेपाल 2010 तयार भएको रहेछ, यसरी बुझ्नु पर्यो। अब सम्झिन्छ, टन्न पढेपछि सम्झिन्छ। हामीले सम्झनु त पुगेर हाम्रो पाला यो इतिहास त कन्ठै हुन्थ्यो। इतिहास ऐन नियम यस्ता त कन्ठै हुन्थ्यो। अब यो 2011 राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना, यो प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिनका लागि स्थापित पहिलो निकाय कुन हो भन्यो भने राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भने बुझ्नु पर्यो। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना यो विषम 2011 भाद्र 24 मा भएको रहेछ। भाद्र 24 राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भयो भन्यो भने 11 भाद्र 24। तपाईँ हामीले फेरि बुझ्नुहोस् यसलाई। प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिने यसरी बुझ्नु पर्यो। राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना 2011 भाद्र 24 प्राथमिक तहका शिक्षकलाई पनि तालिम दिन सुरु गरिएछ। अर्को कुरा, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश बुझाएको छ 2011 फागुन 16 गते। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन 2011 फागुन 16 गते बुझाएको रहेछ। यो पहिलो प्रकाशित शिक्षा दस्तावेज रहेछ यो। यसले विद्यालय शिक्षाको संरचनालाई 5+5 भनेर सिफारिस गरेको छ। 11 सालको आयोगले 5 वर्षको प्राथमिक शिक्षा र 5 वर्षको माध्यमिक शिक्षा भन्यो। विद्यालय शिक्षाको संरचनालाई यसले 5+5 बनाएको छ। 5+5 यसरी हेर्नु पर्यो। अब यो 2012 यो घटनाक्रम सामान्य बुझ्नु होला। सोधेको छ क्वेसन। यो अहिलेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, अहिलेको यो जनक शिक्षा सामग्री केन्द्रको स्थापना सर्वप्रथम कुन प्रयोजनका लागि भएको थियो? कुन प्रयोजनका लागि भएको थियो? जनक शिक्षा सामग्री केन्द्रको स्थापना सर्वप्रथम कुन प्रयोजनका लागि भएको थियो भन्दा शिक्षक तालिमका सामग्री उत्पादन गर्ने उद्देश्यले भएको रहेछ।
शिक्षक प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले भएको रहेछ। शिक्षक प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले भएको रहेछ। यो विषम 2012 मा शिक्षा सामग्री केन्द्र, यो हालको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, त्यसको स्थापना भएको छ। शिक्षक प्रशिक्षण तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले रहेछ। हालको के अरे सुरुमा यसको नाम शिक्षा सामग्री केन्द्रको रूपमा, जनक शिक्षा सामग्री केन्द्रको सुरुवातको नाम जनक शिक्षा सामग्री केन्द्रको नाम सुरुवातको नाम शिक्षा सामग्री केन्द्र रहेछ। यो शिक्षक प्रशिक्षणको तालिम सामग्री उत्पादन गर्ने उद्देश्यले स्थापना गरिएको रहेछ भने बुझ्नु पर्यो। अब 2013 भाद्र 24 9 सेप्टेम्बर 1956 मा कलेज अफ एजुकेशन शिक्षा शिक्षण महाविद्यालयको स्थापना। 2013 भाद्र 24 9 सेप्टेम्बर 1956 मा कलेज अफ एजुकेशन शिक्षा शिक्षण महाविद्यालयको स्थापना भयो। अब यसलाई शिक्षा शिक्षण महाविद्यालय भन्छ, कलेज अफ एजुकेशन भन्छ। 2013 भाद्र 24 भन्ने बुझ्नु पर्यो। 2013 भाद्र 24 भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्नु पर्यो। अब शिक्षकलाई तालिम प्रदान गर्न नर्मल स्कुलको स्थापना भएको छ। घुम्ती शिक्षक तालिमको सुरुवात भयो। अब यसले पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम चलाएको छ। यसरी बुझ्नु पर्यो। अब पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम चलाएको छ र योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भएको छ। योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भनेर बुझ्नु पर्यो 2013 बाट। यसलाई यसरी पनि जान्न पर्यो। 2011 को संरचना 5+5। अब 2014 मा यो नेपाल भरका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भयो। नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भयो 2014। नेपाल भरका विद्यालयमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था भयो। आषाढ 9 गते नेपाल एकाडेमी पछि राजकीय प्रज्ञा प्रतिष्ठान खडा भएको छ। आषाढ 9 गते नेपाल एकाडेमी पछि राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना भयो। पछि यसलाई राजकीय प्रज्ञा प्रतिष्ठान बनाइयो। 2014 आषाढ 9 गते नेपाल एकाडेमीको स्थापना। 31 वटा सब इन्सपेक्टर अफिसको अफिस खडा भएका छन्। भनेपछि 31 वटा सब इन्सपेक्टर अफिसको स्थापना कहिले भयो? 2014। नेपालमा दूर शिक्षाको सुरुवात, यही क्वेसन सोधेको छ। नेपालमा सर्वप्रथम दूर शिक्षाको सुरुवात कहिले भएको मानिन्छ भने 2014 मा कलेज अफ एजुकेशनबाट रेडियोबाट युवाहरूका लागि प्रसारण गरिएको कार्यक्रम त्यसको सुरुवात रहेछ। नेपालमा दूर शिक्षाको सुरुवात यो कलेज अफ एजुकेशनबाट भएको छ। रेडियोबाट युवाहरूका लागि प्रसारण गरिएको कार्यक्रम यो भित्र पर्दो रहेछ। नेपालमा दूर शिक्षाको सुरुवात यो कलेज अफ एजुकेशनबाट भएको रहेछ। 2014 सालबाट भएको रहेछ। युवाहरूका लागि प्रसारण गरिएको कार्यक्रम छ। यो हिसाबले बुझौँ। यसमा यो स्क्रिन पनि कहाँ हराउँछ कसै कसैको। अब 2015 मा नेपाली भाषाले राष्ट्र भाषाको रूपमा वैधानिक मान्यता भयो। नेपाली भाषाले राष्ट्र भाषाका रूपमा वैधानिक मान्यता पाएको 2015 देखि।
राजा महेन्द्रबाट बहुउद्देश्य माध्यमिक विद्यालयको रूपमा नेशनल हाई स्कुल पोखराको उद्घाटन भनेको अहिले राष्ट्रिय मावि छ। राष्ट्रिय मावि छ टुँडीखेल भन्ने ठाउँ बहुउद्देश्य माध्यमिक विद्यालयको उद्घाटन भएको रहेछ 2015। अब बहुउद्देश्य विद्यालय भनेको यो व्यावसायिक शिक्षासँग सम्बन्धित छ। बहुउद्देश्य विद्यालयको सुरुवात 2015 सालदेखि भएको। 2015 देखि 2025 सम्मको अवधिलाई बहुउद्देश्य विद्यालयको अवधिको रूपमा लिन्छ। बहुउद्देश्य विद्यालयको अवधिको रूपमा लिन्छ भने बुझ्नु पर्यो। अब 2016 वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशन भएको रहेछ। वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको रहेछ। यसरी बुझ्नु पर्यो यसलाई। अब 2016 साल वैशाख 1 गतेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तौरबाट प्रकाशित गरिएको रहेछ। एउटा यो बुझौं। 2016 असार 30 गते त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्रिविको स्थापना 2016 असार 30 गते त्रिभुवन विश्वविद्यालयको स्थापना। त्रिभुवन विश्वविद्यालयको स्थापना 2016 असार 30 गते। असार 30 गते भने बुझ्ने। त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति कुलपति श्री 5 कान्ति राज्य लक्ष्मी देवी शाह हुन्। प्रथम कुलपति श्री 5 कान्ति राज्य लक्ष्मी देवी शाह। अब कराची सम्मेलन भनेर बुझौं। विषम 2016 पौष 1959 डिसेम्बरमा यो कराची सम्मेलन भएको रहेछ। कराची सम्मेलन भएको रहेछ 2016 मा। यसले सन् 1980 सम्म सर्वव्यापी अनिवार्य निशुल्क प्राथमिक शिक्षा उपलब्ध गराउने प्रस्ताव पारित गरेको रहेछ। 2016 पौष अथवा 1959 डिसेम्बरमा कराची सम्मेलन भएको रहेछ। यसले सन् 1980 सम्ममा सर्वव्यापी अनिवार्य निशुल्क प्राथमिक शिक्षा उपलब्ध गराउने प्रस्ताव पारित गरेको रहेछ। सर्वव्यापी अनिवार्य निशुल्क प्राथमिक शिक्षा उपलब्ध गराउने त्यो प्रस्ताव पारित गरेको रहेछ। अब 2018 सालमा वैशाख 30 गतेबाट त्रिभुवन विश्वविद्यालय नेपाली भाषालाई परीक्षाको माध्यम बनाइएछ। त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषालाई परीक्षाको माध्यम बनाइएछ। सर्वाङ्गी राष्ट्रिय शिक्षा समितिको गठन भयो। सर्वाङ्गी राष्ट्रिय शिक्षा समितिको गठन भयो। अनि विषम 2018 वैशाख 25 गते गठन भएको रहेछ। 18 साल वैशाख 25 गते गठन भएको रहेछ सर्वाङ्गी राष्ट्रिय शिक्षा समितिको। यसको अध्यक्ष विश्वबन्धु थापा रहेछन्। विश्वबन्धु थापा अध्यक्ष रहेछन्। प्रतिवेदन पेश 18 असार 15 गते भएको छ। प्रतिवेदन पेश 2018 असार 15 गते गरेछ। यसले विद्यालय शिक्षाको संरचना 5+6 हुने भनेर सिफारिस गर्यो, तर कार्यान्वयन भएन। विद्यालय शिक्षाको संरचना 5+6 भन्यो। 5 वर्षको प्राथमिक, 6 वर्षको माध्यमिक भन्यो, तर कार्यान्वयन भएन। अब 2018 आषाढ 31 गते पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएछ। 2018 आषाढ 31 गते पास जाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभियो र 2018 मा नै 14 वटा अञ्चल शिक्षा अधिकारी स्थापना भयो। अञ्चल शिक्षा अधिकारीको कार्यालय 14 वटा 2018 सालमा स्थापना भएको छ। अञ्चल शिक्षा अधिकारी
अनि 2012 सालको शिक्षा सामग्री केन्द्रलाई शिक्षा सामग्री र लेखन केन्द्र बनाइएछ। शिक्षा सामग्री र लेखन केन्द्र बनाइएछ। शिक्षा सामग्री केन्द्रलाई शिक्षा सामग्री र लेखन केन्द्रको रूपमा रूपान्तरण गरिएछ। र स्कुल पुनर्गठन दौडा टोली 3 सदस्यीय स्कुल पुनर्गठन दौडा टोली खडा गरिएको रहेछ। यो 2018 भनेर बुझ्नुहोस्। 2018 के अरे यसरी बुझ्नुहोस्। अब 2019 पहिलो शिक्षा ऐन कहिले जारी भयो भने 2019 भनेर बुझ्नु। पहिलो शिक्षा ऐन कहिले जारी भयो 2019। एउटा त बुझौं। 75 वटा जिल्ला शिक्षा निरीक्षकको कार्यालय, अहिलेका हामी शिक्षा विकास समन्वय इकाइ भन्छौं, यो 75 वटै जिल्लामा जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना भएको यो 2019 सालमा रहेछ। जिल्ला शिक्षा निरीक्षकको कार्यालयको स्थापना भएको छ 75 वटै जिल्लामा 2019 मा। यसरी बुझ्नु पर्यो। यो पनि महत्त्वपूर्ण छ। शिक्षा ऐन जारी यो पनि महत्त्वपूर्ण भयो। जिल्ला शिक्षा निरीक्षकको कार्यालय स्थापना 75 वटै यो पनि महत्त्वपूर्ण कुरा भयो। अब यो अर्को कुरा पनि अहिले धेरै सोधेको छ। नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन कहिलेदेखि सुरु गरियो? व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन कहिलेदेखि सुरु गरियो भने 2019। यो प्राविधिक एवं व्यावसायिक तालिमको लागि बालाजु स्थित मेकानिकल प्रशिक्षण केन्द्र, बालाजु स्थित मेकानिकल प्रशिक्षण केन्द्र र बुटवल टेक्निकल इन्स्टिच्युटको स्थापना गरी व्यावसायिक तालिम व्यवस्थित रूपमा दिन सुरु गरिएको रहेछ। यसरी बुझौं। यति कुराहरू हेरौं। अब हाम्रा एकजना भाइले 75 जिल्ला नै थिए सर भन्नुभयो। 2018 सालमा 14 अञ्चललाई 75 जिल्लामा विभाजन गरेको 2018 सालमा है। यसरी बुझौं। अब 77 हो सर भनेर सोध्नुहुन्छ। अब के भन्ने साथीहरुलाई है। अब 77 हुनु भनेर सोध्नुहुन्छ। अब के भनौं के नभनौं। अब आजलाई यति गरौं। तर यो तरिकाले इतिहास पढ्नै 5 दिन लाग्छ साथी। दुईटा क्लास भइसक्यो। अझै दुईटा क्लास पनि भ्याइन्छ भ्याइन्न भन्ने कुरो हो। इतिहासलाई मात्र। ल ओके थ्यांक यू। थ्यांक यू। गुड नाइट साथी।